दर्शकबिन जय मसी हार्दिक स्वागत छ। क्यामेरामा जगदीश चौधरीसँगै म कुमार श्रेष्ठ। दर्शकबिन यतिखेर हामी कैलालीको लम्कीचुवा नगरपालिका स्थित वडा नम्बर 3 को यो बलचौर बस्तीमा छौँ। यहाँ प्राय 148 घरधुरी वादी समुदायबाट हुनुहुन्छ अथवा विकासको दृष्टिकोणले निकै पिछडिएको जात। दर्शकबिन आज हामी राज्यको नजरमा अथवा विकासको दृष्टिकोणले निकै पिछडिएको यो वादी समुदायमा परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ, जुन ठाउँमा हामी यो कार्यक्रम रेकर्ड गराउँदैछौँ यहाँ 148 घरधुरी वादी समुदायबाट हुनुहुन्छ। त्यसमध्येमा केही अलिकता मात्रै केही 1% मात्रै गैरवादी हुनुहुन्छ। त्यसमध्येमा चाहिँ अधिकांश वादी समुदायबाट हुनुहुन्छ। 148 घरधुरीमा 50% भन्दा बढी यहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ अथवा उनीहरूले येशू ख्रीष्टलाई चिनेर ग्रहण गरेर येशू ख्रीष्टमा उहाँहरू नयाँ जीवन जिउँदै हुनुहुन्छ। येशू ख्रीष्टमा आइकन उहाँहरूको रहन सहन आनी बानी आचरणमा कस्तो खालको परिवर्तन आयो, दर्शकलाई यो जानकारी गराउँ। केही दशक अगाडिसम्म पनि उहाँहरूको पेसा भनेको मादल बनाउने अनि नाच्ने, घर घरमा जाने, आफ्नो श्रमलाई बेच्ने, मादल बनाएर बेच्ने अनि त्यस बापत आएको पैसाले उनीहरूको घर परिवार धान्ने, जीविकोपार्जन गर्ने, नाच्ने, सुल्पा तमाखु बनाउने अनि आरन चलाउने, यस्तो खालको उहाँहरूको पुर्खाको व्यवसाय थियो। र अहिले यो लोकतन्त्र गणतन्त्र देशमा आइसके पछाडि आफ्नो अधिकारको लागि पश्चिम नेपालबाट केही महिला अधिकारकर्मीहरू सहित रोमावादी, यो विशेष गरी पश्चिम नेपालमा अथवा नेपालभरि भएका वादी समुदायको उत्थानको लागि, उहाँहरूको अधिकारको लागि हामी लड्छौँ भनेर उहाँले काठमाडौँको सिंहदरबारसम्म पुगेर आफ्नो अधिकारको लागि आवाज बुलन्द गर्नुभयो। यो चाहिँ 2064 सालको कुरा हो। त्यस पश्चात चाहिँ उहाँ चाहिँ राजनीतिक परिवर्तन सँगसँगै राष्ट्रिय दलित आयोगको माननीय सदस्यमा पनि उहाँ मनोनित हुनुभयो र उहाँले एउटा कार्यकालसम्म राष्ट्रिय दलित आयोगकी सदस्य भएर पनि उहाँले यो देशमा सेवा पुर्याउनु भयो। एउटा झुप्रोमा जन्मिएर, एउटा खोलाको किनारमा जन्मिएर आफूसँग नागरिकता नभएर म यो देशको हो कि होइन भन्ने पहिचान समेत नहुँदासम्म त्यो पृष्ठभूमिबाट राष्ट्रिय दलित आयोगकी सदस्यसम्म उहाँ कसरी पुग्नु भयो? आज हामी यही प्रश्नको जवाब खोज्ने कोसिस गर्नेछौँ। र उहाँहरू यो बस्तीमा अधिकांश, अघि पनि मैले जानकारी गराएँ तपाईँलाई, वादी बस्तीमा अधिकांश क्रिस्चियनहरू हुनुहुन्छ। येशू ख्रीष्टमा उहाँहरूले आफ्नो जीवन अर्पण गरिसके पछाडि उहाँको रहन सहन आनी बानी व्यवहार सोच विचारमा चाहिँ कस्तो परिवर्तन आयो, यसको पछाडिको रहस्य के हो? आज हामी यही प्रश्नको जवाब खोज्न कैलालीको लम्कीचुवा नगरपालिका स्थित वडा नम्बर 3 को यो बलचौरको वादी बस्तीमा हामी आइपुगेका छौँ। आज हामी राष्ट्रिय दलित आयोगकी पूर्व माननीय सदस्य रमा वादीज्यूसँग हामी यो संवाद गर्दैछौँ। आउनुहोस् दर्शकबिन, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। पूर्व माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जय मसी भन्न चाहन्छु। आजको संवादलाई हामी यसरी सुरुवात गरौँ। अहिले तपाईँसँग कुरा गरिरहँदाखेरि म सानो बाल्य अवस्थामा हुँदाखेरि स्कुलमा पढ्दाखेरि म कठासे बोर्डिङ स्कुलमा पढ्थेँ। सेती बोर्डिङ स्कुल थियो त्यतिखेर। म भनौँ न स्कुल लेभलमा पढ्दाखेरि मलाई लाग्छ एक कक्षामा पढ्दै थिएँ त्यतिखेर। अनि कठासे बजार एउटा ठुलो बजार थियो। अछामदेखि, सुर्खेतदेखि, होइन डोटीदेखि, विभिन्न देशका विभिन्न जिल्लाहरूबाट कठासे बजारमा चाहिँ आफूलाई चाहिने उपभोग्य सामग्रीहरू किन्न मान्छेहरू त्यहाँ आउँथे। त्यतिखेर म कठासे बजारमा जाँदाखेरि वादी बस्ती भनौँ, त्यहाँ खोलाको किनारमा बस्ने अनि मादल बजाउने, सुल्पा बनाउने अनि आरनको काम गर्ने, त्यो मानसपटलमा अहिले पनि मेरो छ। त्योभन्दा अहिले आज मलाई पृष्ठभूमि खोज्न मन लाग्यो। पहिला तपाईँहरू कहाँबाट, देशको कुन जिल्लाबाट तपाईँहरू यहाँको कठासे बजारमा त्यतिखेर आइपुग्नु भएको थियो? धन्यवाद। तपाईँहरूको पुर्खा कसरी आइपुग्नुभयो, कहाँबाट आइपुग्नुभयो? कठासे बजारमा तपाईँहरूको बस्ती थियो त्यतिखेर, बसोबास त्यहाँ थियो खोलाको किनारमा। धन्यवाद भाइले सोध्नुभयो। अनि खुसी एउटा जहिले पनि राजनीति गर्दै गर्दा र विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दा र पहिलो नम्बरमा पृष्ठभूमि एकदम स्पष्ट थाहा हुनुपर्छ, पत्ता हुनुपर्छ। जो मान्छेलाई, जो चाहे महिला होस् चाहे पुरुष होस्, जसलाई पृष्ठभूमिको थाहा हुँदैन त्यो मान्छे अगाडि काम गर्न सक्दैन। तर यो भनिदिनु भयो, यो उसको बारेमा क्वेसन गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। हाम्रो पृष्ठभूमि भनेको
हामी 2028 सालमा पहाडबाट झरेको। पहाड भनेको अछाम? नै, हाम्रो जाजरकोट। जाजरकोटबाट? जाजरकोटबाट। पहाडमा पनि घर छैन, तर यस्तै त घुमन्ते मागन्ते जीवनयापन गर्दै गाउँमा आज जस्तै महेन्द्रनगर छ भने भोलि धनगढी, पर्सि कञ्चनपुर, निकोर्सी, डडेलधुरा, डोटी हुँदै अब प्रत्येक आफ्नो स्थायी बसोबास थिएन, आफ्नो स्थायी परिचय थिएन, नागरिकता समेत तपाईँहरूसँग थिएन। नभएर त्यसरी हामी जाजरकोटको ठाउँबाट हामी कहाँ झऱ्यौँ भने दोधारा, चाँदनी दोधारा, कञ्चनपुरको दोधारा हुँदै महेन्द्रनगर हुँदै, महेन्द्रनगर हुँदा हुँदै अहिले बल्ल कैलालीको कटासेमा बसोबासको स्थापना हामी भयौँ। भइसकेपछि कटासेबाट अहिले यो कटासेमा चाहिँ कति सालमा आइपुग्नु हो तपाईँहरू? हामी 2028 सालमा। 28 सालकै कुरा हो? हजुर। 28 सालमा चाहिँ तपाईँहरू कटासेमा आइसक्नु भएको थियो। त्यतिखेर तपाईँहरूको कतिजना परिवार हुनुहुन्थ्यो? हामी कति सदस्य सङ्ख्या कति थियो? त्यतिखेर हामी कति गर्थ्यौँ भने 12 घर परिवार, मेरो आफ्नै खानदान 12 घर दुरी परिवार थियो। त्यसपछि खोलाको किनारमा बसिरह्यौँ र धेरै सङ्घर्ष, धेरै दुःख भोगियो कटासेमा। किनभने दिनभरि 1 किलो चामलको लागि दाल दलेर दाउरा बेचेर हाम्रो त्यो 12 घर दुरी परिवार धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा हामीले जीवन गुजार्यौँ। एकैछिन हामी त्यो प्रसङ्गमा जान्छौँ, आजको अन्तर्वार्ता जरुर जान्छौँ होइन। त्योभन्दा पहिला अझै पृष्ठभूमि अलिकति जोड्न मन लाग्यो, जान्न मन लाग्यो। तपाईँहरू 2028 सालमा कञ्चनपुर हुँदै, दोधारा, चाँदनी हुँदै, महेन्द्रनगर हुँदै भनौँ न यता कटासेमा हजुर कैलालीमा प्रवेश भइसके पछाडि जाजरकोटबाट कञ्चनपुर झर्नुभयो, कञ्चनपुरबाट हुँदै तपाईँ कैलालीमा आइपुग्नुभयो। कटासे बजारमा तपाईँहरू त्यो खोलाको किनारमा बस्नुभयो, 12 घर परिवार, घरधुरीहरू। त्यस पश्चात कति वर्षसम्म तपाईँहरूले सङ्घर्ष गर्नुभयो? त्यतिखेर सङ्घर्ष गरौँ भने त अब कति समय तपाईँहरू त्यहाँ कटासे बजारमा बस्नुभयो? त्यहाँ भनौँ घुम्दै फिर्दै माग्दै मादल बजाउँदै आफ्नो व्यवसाय अपनाउँदै जीविकोपार्जन गर्दै गर्नुभयो? बढी चाहिँ हामी कटासेमा बस्यौँ। कञ्चनपुर दोधारामा पनि थोरै बस्यौँ हामी, लगभग 1-2 वर्ष दोधारा बस्यौँ। अनि महेन्द्रनगर आइसकेपछि 3-4 वर्ष महेन्द्रनगर बसाइ भयो। फेरि महेन्द्रनगरबाट सिधा हामी गयौँ पारि बर्दिया, कोठियाघाट भन्ने ठाउँ। कोठियाघाट हो, त्यहाँ 2 वर्ष त्यहाँ बस्यौँ। त्यहाँ पनि खोलाको किनारमा बस्नुभयो? त्यहाँ जङ्गलको किनारमा बसिसकेपछि वन विभागले उठाइदिए, बस्न दिएन। त्यहाँपछि बर्दियाबाट उठेर हामी सिधा फेरि कटासेमा आयौँ। कटासेमा बस्यौँ 8-10 वर्ष, 15-20 वर्ष। त्यहाँपछि हाम्रो छोराछोरीको सबै विवाह त्यहीँ भयो, त्यहीँ हुर्के, त्यहीँ ठुल्ठुला भइसकेपछि 15-20 वर्ष भइसकेपछि फेरि त्यहाँ हामी बस्यौँ तल खैरीपाट, हजुरको घरभन्दा पारि। त्यहाँ बसिसकेपछि अब हामीलाई त्यहाँ बस्न दिएन, नेताहरूले बस्न दिएनन्। नेताहरूले बस्नु नदिँदा तपाईँहरू त्यतिखेर त्यो खोलाको किनारमा बस्नुभयो कि अथवा सुकुम्बासी बस्तीमा पारी जङ्गलमा बस्नुभयो? हामी कटासे, मलाई याद छ अहिले पनि त्यो खोलाको किनारमा तपाईँहरू बस्नु भएको थियो। कटासेको खोला बस्यौँ। त्यहाँपछि खैरीमाटको पारिपट्टि हामीले जग्गा कब्जा गरेपछि त्यहाँ ठुलै आन्दोलन भयो त्यतिखेर। त्यहाँ कब्जा गरेपछि त्यहाँ बस्छौँ भनेर हामी रेडी भइसकेपछि हाम्रो गगन थापाको पालामा, गगन थापा क्षेत्रपालको पालामा उहाँले हामीलाई बस्न दिनु भएन। बस्न दिनुभयो, नल्कामा ढुङ्गा हालिदिनु भयो, त्यहाँबाट हामीलाई उठाइदिनु भयो, यहाँ बस्नु मिल्दैन भनेर। त्यहाँदेखि फेरि अहिलेको बकुला बस्ती होइन? बकुला हो, बकुला। तपाईँहरू त्यहाँ बसिसके पछाडि वन विभागले तपाईँलाई बस्न दिएन। अहिले पनि त्यो दृश्यको याद आउँछ। क्षेत्रपालकै निकै त्यहाँ त्यो भनौँ न तपाईँहरूको घर बन्ने त्यो छाप्रो हुन्थ्यो, वन विभागको आउने प्रहरी आउने, त्यो वन विभागको कर्मचारी प्रहरी होइन वन विभागको कर्मचारी आउने अनि त्यो भत्काइदिने होइन। तर त्यतिसम्म चाहिँ अब हाम्रो अधिकारको लागि लड्नुपर्छ भन्ने त्यो खालको चेतनाको स्तरमा त्यो वृद्धि चाहिँ भइसकेको थियो। त्यहाँपछि त्यहाँ हामीले कब्जा गऱ्यौँ। त्योभन्दा अगाडि त हामी कटासेको पुलको वारिपट्टि 5-6वटा दलितका घरहरू
12-13 हाम्रो घरहरू मिलाएर त्यहाँ पारिपट्टि जग्गा कब्जा गरेर मैले पुल्कै पारिपट्टि पिपलको बुटा लिएर झोपडी बनाएर हामी बस्यौँ। बसिसकेपछि फेरि त्यहाँबाट पनि बस्न दिएनन्। अहिले त्यो बकुवा बस्तीमा अहिले जुन बकुवा बस्ती छ जानकी गाउँपालिका अन्तर्गत वडा नम्बर 9 मा पर्ने, तपाईँहरू त्यहाँ कति समयसम्म तपाईँहरू सङ्घर्ष गर्नु पर्यो? हामीले त लगभग बस्यौँ 1 महिनासम्म, बस्नै दिएनन्। 1 महिना सङ्घर्ष गर्नै दिएनन्। घरसर झोपडी बनायौँ, नल्का सल्का हाल्यौँ। अनि वन विभाग कर्मचारी आउने अनि फालिदिने होइन? त्यो त आफै त वन विभाग आएको होइन, तर हाम्रो क्षेत्रपाल गगन थापाकै अगुवाईमा बस्न दिन हुँदैन वादीहरूलाई भनेर अहिले अब यो मलाई रिस त भएन, तर दुःख लाग्छ, कहिलेकाहीँ गुनासो लाग्छ। तर आखिर चौधरी समुदाय त्यहाँ पहाडीको चौधरीको बस्ती बसिरहेछ, धेरै साथीहरू हेर्नु भएको छ। तर चौधरी बस्ती अनि पहाडी बस्ती बस्दा त्यो बस्ती बन्यो, तर वादी समुदाय बस्दा अझै पनि वादी समुदायलाई हेर्ने कल्चर दृष्टि अझै पनि फरक छैन। यो वादी समुदायलाई बिचमा राख्न हुँदैन, वादी समुदायलाई जग्गा चाहिँ दिन हुँदैन भन्ने कल्चर थियो त्यतिखेर। के वादी समुदाय यिनीहरू मागी खाने जाति हुन्, यिनीहरूको जातैले अथवा स्वभावैले, अथवा भनौँ स्वभावैले त होइन, जातले अथवा व्यावसायिक दृष्टिकोणले चाहिँ उनीहरूको पेसागत उसमा चाहिँ भनौँ पहिला त अलिकता भनौँ न अलिकता यो वेशवृद्धिमा उनीहरूको सङ्गत बढी हुन्छ, त्यसले गर्दा हाम्रो परिवारलाई हाम्रो समुदायलाई असर पर्छ भन्ने पूर्व क्षेत्रपाल त्यतिखेर गगन थापाज्यूले त्यस्तो सोच विचार गर्नुभएको थियो कि? सोचै त्यही हो, भेदभावकै जातीय विभेदको कारणले गर्दा अब यो वादी समुदायलाई बिचमा राख्दा भोलि हामीलाई पनि असर हुन्छ, हाम्रो दिदीबहिनीहरूलाई पनि नराम्रो हुन्छ भन्ने सोचले उहाँले वन विभाग लगाएर नै उठाउनु भएको। यो 100% भन्न चाहन्छु, किनभने उहाँको मानसिकतामा यो वादी समुदाय पनि हाम्रो जनसङ्ख्या हो, जनगणनामै पर्छ भन्ने सोच भइदिए भए अहिले हामीले पत्रे गाविसबाट लम्कीचुवा नगरपालिकामा आउनु पर्दैन थियो। हामी त्यहीँकै जनगणना हुन्थ्यौँ, त्यहीँकै जनसङ्ख्या हुन्थ्यौँ। अहिले त्यहाँकै नेतालाई सफल हुन्थ्यो र बाहुल्यता बढी हुन्थ्यो। उहाँले त्यहाँबाट खेदाउनु भयो। अहिले पनि हामीले कटासेको पत्रे गाविसमा अहिले वादीकै पारामा वादीकै कल्चरमा हुर्किनु पर्यो। जब म के भन्छु, गर्वको साथ भन्छु, हिजो कहिलेले पत्रे गाविसमा कटासेमा हुँदा हामी वादीकै कल्चरमा थियौँ, वादीकै जातीय विभेदमा थियौँ। अझै पनि त्यहाँका दाजुभाइ दिदीबहिनीले वादीलाई हेर्ने दृष्टिकोण वादी नै थियो। जब तक हामी लम्कीचुवा नगरपालिकामा प्रवेश गऱ्यौँ, अहिले जब हामीले कटासे पत्रे गाविस छोडेर लम्कीचुवा बलियामा, पहिला बलिया गाविस थियो, बलिया गाविसमा प्रवेश गरिसकेपछि तर हाम्रो जीवनमा परिवर्तन र जीवनमा रूपान्तरण आयो। तपाईँहरू कटासेबाट भनौँ न त्यहाँ कटासेमा बसिरहँदाखेरि यहाँ चाहिँ कहिले आइपुग्नु भयो तपाईँहरूको बस्ती? अहिले जहाँ हामी जुन ठाउँमा अहिले रेकर्ड गर्नुहुँदैछौँ कार्यक्रम, लम्कीचुवा नगरपालिका अन्तर्गत वडा नम्बर 3 पर्छ होइन? यो गाउँलाई के भन्छ? यो बलचौरमा छौँ हामी अहिले। बलचौर। यहाँ चाहिँ कहिले आइपुग्नु भयो तपाईँहरू? कहिले बस्ती बस्यो तपाईँहरूको यहाँ? 2064 माघ 26 गते यो माटोलाई हातमा लिएको। माघ 26 गते 2064 चरम द्वन्द्वकाल थियो त्यतिखेर होइन? त्यो सङ्कटकाल थियो त्यतिखेर देशमा। त्यतिखेर अनि त्यो माघ 2064 माघ 26 गते यहाँ स्थापनामा हामी यो भूमिमा खुट्टो टेकेको दिन हो। हामी माघ 2064 माघ 26 गते जन्मदिन मनाउँछौँ। हामी वार्षिक उत्सव भनौँ न, वार्षिक उत्सव मनाउँछौँ। यो हामीले यो जग्गालाई हिजोको दिनमा वादी समुदायले एक मुठी जमिन आफ्नो नाममा नभएको र हामी मान्छे मर्दा पनि खोलामा लग्दा एक मुठी जग्गा किनेर मान्छेको दाह संस्कार गर्ने माटो यो समुदाय थियो भने माटो किनेर
फाल्नुपर्ने, दाह संस्कार गर्दाखेरि पनि माटो दिँदाखेरि पनि किन्नुपर्ने त्यतिसम्म थियो। हाम्रो नाममा थिएन नि त माटो। जहाँ बसे पनि यो माटो हाम्रो भन्न पाएको थिएनौँ। त्यसपछि 2064को आन्दोलन गरिसकेपछि, लट्ठी खाइसकेपछि, चोट खाइसकेपछि, सिंहदरबारको गेट तोडिसकेपछि यो स्थापना गरेको यो जमिन हो। तर यहाँबाट उठाउन धेरै षड्यन्त्र भयो, सङ्घर्ष बहुत गऱ्यौँ। यहाँबाट पुरा सामुदायिक वनका मान्छेहरू आएर गाडीका गाडी लट्ठा ल्याएर, प्रहरीहरू ल्याएर हैन, प्रहरी ल्याएर, सशस्त्र ल्याएर भिडन्त गराएर हामीलाई उठाउन धेरै कोसिस गरे। तर कसले त्यो कोसिस गर्यो? यहाँको स्थानीय सामुदायिक वनका मान्छे। सामुदायिक वन, किनकि यो जङ्गल हो, सामुदायिक वन अन्तर्गत थियो। सामुदायिक वनको मान्छेले धेरै षड्यन्त्र गऱ्यौँ। त्यो कारणले गर्दा त्यत्रो सङ्घर्ष भयो, तैपनि हामी डराएनौँ। तर यो माटो चाहिँ हामीले आफ्नो बनाएरै छोड्यौँ। माटो आज यो सपनामा थिएन कि हामी यो ठाउँमा बस्न पाउँछौँ र पक्की घर बन्छ। आज यो संस्थाको अफिस बन्छ। यस्तरी अफिसमा आएर दाजुभाइ दिदीबहिनी आएर बस्न पाउँछन् भन्ने कल्पनै थिएन। तर आज खुसीको दिन, अफिस पनि बनायौँ, हामीले वादी समुदायका पक्की घर पनि बनाएका छौँ। बिजुली लाइन नेपाल सरकार 2064को आन्दोलनमा गर्दा राधा ग्यावाली ऊर्जा मन्त्री हुने बेला यो बिजुली हामीलाई उपलब्ध गराइदिनु भएको। तर उहाँले निक्लिनु भयो, कार्यकाल सिद्धियो। तर ऊर्जा मन्त्री राधा ग्यावालीको पालामा उहाँको देन भनौँ न, मोहन सिंह राठौर हाम्रो मान्ने हुने उहाँको दिनमा हामीले बिजुली लगाउन पायौँ। अहिले हामीसँग बिजुली छ, पक्की घर बनाएको छौँ। विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ। एकैछिन रमाबालीज्यू त्यो प्रसङ्गमा हामी जान्छौँ। त्योभन्दा पहिला अझै पछाडि जान मन लाग्यो। तपाईँहरू यहाँ आइसके पछाडि, बलचौरमा आइसके पछाडि 148 घरधुरी होइन, अहिले तपाईँहरू हुनुहुन्छ जाजरकोटबाट कञ्चनपुर हुँदै कैलालीको कटासे बजार, अहिलेको बक्लुवा खैरीफाटा गाउँ भनौँ न। अहिले फलस्वरूप अहिले पछिल्लो समय स्थायी रूपमा तपाईँहरूले बसोबास गर्ने अवसर पाउनुभयो। त्यसभन्दा पहिला मलाई याद छ, तपाईँ आफै पनि तपाईँको नेतृत्वमा अरू उमावादी भन्ने दिदी हुनुहुन्थ्यो। तपाईँहरू चाहिँ काठमाडौँसम्म, सिंहदरबारसम्म तपाईँले प्रवेश गर्नुभयो, हल्लाउनु भयो भनौँ न। सिंहदरबारको मेन गेटमा त्यहाँ पुरा प्रदर्शन भइसके पछाडि मलाई पनि त्यो तस्बिर याद आउँछ। पत्र पत्रिकाले निकै कभरेज गरेको थियो तपाईँहरूको न्युजलाई, तपाईँहरूको फोटो त्यहाँ देख्ने अवसर हामीले प्राप्त गऱ्यौँ। वादीको अब हामी पनि यो देशका नागरिक हौँ, हामीलाई पनि एउटा हाम्रो राइट छ, हामी पनि यो देशको एउटा नागरिक भइसके पछाडि हामीलाई पनि राज्यले सेवा सुविधाबाट अरू नागरिकले पाउने छ र सेवा सुविधा राज्यले हामीलाई प्रदान गर्नुपर्छ भनेर त्यो अधिकारको लागि तपाईँहरू लड्नुभयो। अब चाहिँ हाम्रो अधिकारको लागि लड्नुपर्छ है। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अफियरमा, अब हाम्रो सोच विचार आनी बानी आचरणमा परिवर्तन आउनुपर्छ। हामी वादी जुन मानिसको गैरवादीहरूको जुन हेर्ने दृष्टिकोण थियो नि वादीलाई, एउटा जहिले पनि गरिब, जहिले पनि माई खाने जाति, यिनीहरू घुमन्ते जाति, कोही यिनीहरूको ठेगानै छैन, यिनीहरूको नागरिक छैन, यिनीहरूको आफ्नो कौम भन्ने पहिचानै छैन, नागरिक नेपालको नागरिक हो भन्ने पनि त्यो त्यतिसम्मको उनीहरूलाई सुविधा थिएन, अधिकार थिएन। हामी त्यो अवस्थाबाट अहिले यो अवस्थामा आइपुगेका छौँ भनेर अफेरमा भन्दै हुनुहुन्थ्यो। तपाईँले आफ्नो अधिकारको लागि लोकतन्त्र गणतन्त्र आइसकेका थिए त्यतिखेर, आउने लहर चलिराखेको थियो, देशमा ठुलो द्वन्द्व चलिराखेको थियो भूमिगत रूपमा होइन। त्यतिखेर तपाईँले आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर कसरी त्यो तपाईँमा आयो? के कुन कुराले तपाईँलाई त्यो भनौँ अब आफ्नो अधिकारको, आफ्नो समुदायको अधिकारको लागि, जो चाहिँ अल्पसङ्ख्यक वादी समुदाय हो, जातिहरू छन्, पढे लेखेका छन्, राज्यको राजनीतिक क्षेत्रमा विकासको दृष्टिकोणमा के अरे पढे लेखेको उसमा साक्षरताको सूचाङ्कमा पनि वादीहरू एकदमै पिछडिएका छन्। अब हामी यो समुदायको लागि लड्नुपर्छ भन्ने के कुराले तपाईँलाई चेतना? अब त्यो कुरालाई चेतना भन्दा पनि त्यो त एकदम स्पष्ट देखिएको छ नि। हिजोको दिनमा घुमन्ते मागन्ते जीवनयापन गर्दै यो समुदाय हुर्केर आयो। अब हिजोको कल्चरमा र आजको कल्चरमा त परिवर्तन मैले अघि नै भनिहालेँ। जातीय विभेदकै कारणले गर्दा गाउँमा जाँदा धारामा छुन नदिने,
पानी खान दिँदैन, अझै पनि हामीले यसरी पानी हालेर खानुपर्ने अवस्था, अरूले चाहिँ हालेर राखिदिनु पनि तपाईँहरू यसरी खानुपर्ने अवस्था। अनि घर आँगनको किनारमा जाँदा छुवाछुत हुन्छ, टाढा बस्नुहोस् भन्ने, आँगनमा समेत प्रवेश गर्न दिनुहुन्न त्यो अवस्था पीडा। धारा पानीमा छुनु त टाढैको कुरा छ त्यो पीडा। घरको कुनै एउटा भनौँ न काठको घरमा त्यतिखेर त होइन, अहिले त पक्का घर हुन थाले, काठको घरको नजिकै गएर यसरी टेबल कुर्सी चेयरमा फर्निचरमा पनि बस्ने अवसर अब हिजोको कुरा, यसरी चेयरमा बस्ने पाउनुहुन्न थियो तपाईँहरू। यस्तोले तपाईँहरूको सामने पनि बस्ने हाम्रो हैसियत थिएन, पाउने अधिकार पाएको थिएनौँ हामीले। त्यहाँ बस्ने अलग त्यहाँ बस्नु पर्यो, टाउको कोन्याएर हजुर मालिक के गर्ने केही अब भनेर यस्तो हात जोडी खाने अवस्था हिजोको दिनमा थियो। त्यो शोषणमा, त्यो पीडामा, त्यो कल्चरमा हुर्केर आएको समुदाय, अर्काको थिचोमिचोमा, अर्काको दलदलीमा आएको समुदाय, त्यो पीडा छुट्टै थियो भने त्यो पीडाले सताउँदा पीडाले पोल्दा म थाकेँ। म थाक्दाखेरिमा हामी बाध्य समुदायका साथीहरू, अगुवाई साथीहरू थाकिसके पहिलो नम्बर त यो कल्चरबाट मुक्त हुनुपर्छ भन्ने कुरा परिवर्तन हुनको लागि त विभिन्न सङ्घ संस्थामा हामी प्रवेश भयौँ, धेरै ठाउँमा हामी समावेशी भयौँ अगुवाई साथीहरू। त्यहाँ गइसकेपछि केही कुराहरू बुझ्दा, केही कुराहरू सुन्दा, त्यसपछि केही अब हामीहरू धेरै कुराहरू बुझ्ने क्रममा अब चाहिँ वादीको अधिकारलाई मागेर होइन खोसेर लिनुपर्छ। अब हामी आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ। अब एउटा हामी सङ्घर्षमा कट्केरामा जानुपर्छ भन्ने एउटा मानसिकता हाम्रो मनमा भयो र धेरै हामी जिल्लाका साथीहरू जुट्यौँ। अगुवाई वादी समुदायका अगुवाई साथीहरू पहिलो नम्बर उमा दिदीसँग भेट्यौँ। उमावादी होइन, सामुदायिक सहयोग समिति टिकापुरमा अफिस थियो। अफिसको सामुदायिक सहयोग समितिको अध्यक्ष उमावादी। अनि हामी धेरै साथीहरू त्यो संस्थामा जम्मा भएर जुटेर अब चाहिँ वादी समुदायको आन्दोलनको अधिकारको लागि हामी एकजुट भएर काम गर्नुपर्छ भन्ने कुरा भयो। भइसकेपछि हामीले त्यो वादी समुदायको अधिकारको लागि तयारी भयौँ। तयारी भइसकेपछि 2064को आन्दोलनमा अब वादी समुदायको अधिकार हामीले अगाडि बढाउनुपर्छ, आन्दोलन गर्नुपर्छ। र वादी तपाईँले भनेको आन्दोलन भनेको वादी समुदायको हक हितको लागि गरिएको आन्दोलन होइन, त्यो आन्दोलनको कुरा गर्दै हुनुहुन्छ। त्योभन्दा पहिला त मलाई लाग्छ त्यतिखेर अन्तरिम संविधान देशमा लागू भइसकेको थियो होइन, अन्तरिम संविधान होइन त, लोकतन्त्र गणतन्त्र आइसकेको थियो होइन, यदि मैले गल्ती गरिनँ भने। मलाई लाग्छ 2064 होइन, त्यो अब त्यो स्वाभाविक नै हो। 64 सालमा लोकतन्त्र गणतन्त्र स्थापना भयो, अन्तरिम संविधान घोषणा भयो देशमा, अन्तरिम संविधान लागू भयो होइन। त्यस पश्चात त्यो 12 वर्ष जनयुद्ध पछाडि नेपालीहरूले एउटा नयाँ सत्ता, नयाँ आफ्नो लोकतन्त्र गणतन्त्रको त्यो नयाँ बिहानीमा मानिसहरूले, नागरिकले देश प्रवेश गरिसकेका थियो। त्यस पश्चात तपाईँहरूले अनि आन्दोलन गर्नुभयो नि त। अघि मैले अलिक सचेत चाहेँ दर्शकबिन, वास्तवमा लोकतन्त्र गणतन्त्र स्थापना भइसकेको थियो। लोकतन्त्र गणतन्त्र देशमा आइसके पछाडि उहाँहरूले पनि आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर अनि काठमाडौँ यो कैलालीको कटासे अथवा बल्चौरदेखि उहाँहरू आफ्नो अधिकार प्राप्त गर्नको निम्ति देशभरिका 23 जिल्लाबाट उहाँहरूको नेतृत्वमा अनि उहाँहरू सिंहदरबारसम्म पुग्नुभयो। फलस्वरूप अहिले आफ्नो अधिकार प्राप्त गरिसके पछाडि भनौँ न सबै अधिकार, सबै सेवा सुविधा त उहाँहरूले प्राप्त गरिसक्नु भएको छैन, तर राज्यबाट केही सुनवाई भयो र फलस्वरूप अहिले उहाँहरूको चेतनामा अभिवृद्धि भएर अब हामी आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर लागिराख्नु भएको छ। मैले यो प्रस्ट्याउन चाहेँ। फेरि हामी कुराकानीमा अगाडि बढ्छौँ। त्यस पछाडि के भयो? त्यसपछि हामी 2064को आन्दोलन गर्नको लागि हाम्रो प्लान भयो। हामी धेरै वादी समुदायहरू, त्यहाँ जिल्लाकै वादी समुदायका अगुवाई साथीहरू जम्मा भएर अब हामीले जब तक बच्चा नरुँदासम्म दुध खान पाउँदैन भने, जब तक काठमाडौँको केन्द्रको सिंहदरबारको गेट नहल्लाउँदासम्म वादी समुदायको अधिकार मुक्त हुँदैन र जातीय विभेद अन्त्य हुँदैन र एउटा पाउने सेवा सुविधा र
वादी समुदायको अधिकारबाट अगाडि बढ्न सक्दैन भन्ने कुरा हाम्रो भइसकेपछि 2064 अनि साउन को महिना हामी काठमाडौँ प्रवेश गऱ्यौँ। साउनको बर्खाको टाइममा काठमाडौँ प्रवेश गरेर 2 महिना हामी आन्दोलन गऱ्यौँ। गरिसकेपछि अहिले त्यहाँपछि आन्दोलन गरिसकेपछि यो ठाउँमा 23 जिल्लाकै वादीहरू छन्। यहाँ अहिले पनि 23 जिल्लाकै वादीहरू छन्। एउटा दुईटा जिल्ला छुटे पनि प्रायः जस्तो 23 जिल्लाका वादीहरू यो ठाउँमा हामी आन्दोलन गरिसकेपछि यो ठाउँमा बसिरहेका छौँ। र जहाँसम्म मलाई यो महसुस भयो कि जब तक मान्छेले सङ्घर्ष नगर्दासम्म हाम्रो सुनवाई हुँदो रहेछ भन्ने कुराहरू मलाई महसुस भएको छ। दोस्रो कुरा मलाई यो 100% के भन्न चाहन्छु भने यो अधिकार आन्दोलन गर्नु मात्र ठुलो कुरा होइन। आन्दोलन गर्नु मात्र ठुलो कुरा होइन, आन्दोलन त गऱ्यौँ, अधिकार त प्रयुक्त गर्ने भनेर हामीले इस्यु त बनायौँ। त्यो अधिकार प्राप्त गर्नको लागि पहिलो चेतना, हाम्रो मानसिकता बदलिनु अनि एउटा विचार बदलिनु, सोच विचार बदलेर एउटा हिन्दी कहावतमा के छ, कुछ पाने के लिए कुछ गमाना पड़ता है भन्छ। केही पाउनको लागि के गुमाउनु पर्छ गरे भनेपछि हामी आन्दोलन त गऱ्यौँ, सजिलो तरिकाले त सरकारले त दिँदैन। अझै पनि हाम्रो अधिकार पाउनु बाँकी नै छ। अझै पनि हाम्रो अधिकार त पाउनु पाएकै छैनौँ। सबभन्दा अधिकार पाउनको लागि एक अर्कामा मेलमिलाप, एक अर्कामा सरसल्लाह, एक अर्कामा विचार आदान प्रदानमा जुल्दो मिल्दो हुनुपर्छ। मेरो विचारै मिलेन, मेरो सोचै बदलिएन, मेरो मानसिकता बदलिएन भने अधिकार पाउनलाई गाह्रो हुन्छ। त्यो कारण म के भन्न चाहन्छु भने अब वादी समुदायले हिजोको दिनमा जति थिचो मिचोमा पर्यौँ